नमस्ते सबैजनालाई, वेलकम ब्याक टु माई युट्युब च्यानल। र आजको ब्लग चाहिँ र एकदमै दामी हुनेछ है। सो आज हामी गइरहेको छु बक्सा टासी गाउँ, अन्त के सो लक्षी घरको मान्छे रेडी भएर छ हो, घरमा रेडी भएर आउँदैछ र कालचिनीबाट हामी बडालाई पिकअप गर्नेछौँ, आफ्नो ब्याग कन्टिन्यू जानेछौँ। र हाम्रो साथ जोइन भइसकेको छ होइन हाम्रो बहिनी कान्छी र काका र आप्पा अगाडि छ र साइडमा हाम्रो भेना होइन। सो लेट्स गो अगाडि। यसपालि पिडब्ल्युडीले नै बाटो बनाउँदैन त हौ काका, बाटो यस्तो भइसक्यो फेरि बनाउँदैन। र फाइनली हामीहरू कालचिनी आइसकेको छौँ हो। सो आप्पाहरूले फलफुलहरू किन्दैछ, देखाइरहेको छ तपाईँहरूलाई। आप्पाले यहाँबाट फलफुल किन्दैछ, यो चाहिँ हाम्रो ब्युटिफुल कालचिनी है। र मेरो भेना यहाँनिर छ, भेना हाई भन्नु। र साथै यहाँ ब्युटिफुल लेडी सञ्जना। सो अब बडालाई पिकअप गर्नेछौँ, बडा ह्यामिल्टनमा छ अरे हो। सो बडालाई हामी ह्यामिल्टनबाट पिकअप गर्नेछौँ, त्यसको बाद चाहिँ हामी कन्टिन्यू जानेछौँ है। सो वेदर पनि डिस्टर्ब हुँदैछ, पानी पर्दैछ हो, कस्तो हुने हो पानीले चौपट गर्ने हो कि प्लानहरू होइन स्टेट्युले। र गाइस पानी परेर प्लान चौपट भइसकेको छ मेरो भेन पनि यही हो, रड्डी भइसक्यो पानी परेर थे तेरि गाउँ र पानी पर्दैछ। र हामी के भन्छ ह्यामिल्टनमा छु अहिले चाहिँ है, के भन्छ हाम्रो बडालाई लिनु गएको ठुलो बडालाई। सो अब ठुलो बडालाई लिएर चाहिँ हामी सिधै के भन्छ बक्सा जानेछौँ, बक्साबाट कालेबुङबाट टाँसी गाउँ मेबी त्यस्तो होला। अब बहुत लामो भयो भने चाहिँ भिडियो म एपिसोड जस्तै बनाउँछु है। सो स्टेट्युन हामी बडा भएर जाँदैछु अहिले र बडा भेटिसकेको छौँ, बडा अगाडि हिँड्दैछ र साथै आन्टी पनि आउँदैछ है। अब गाडी छाता बोकेको छ बडा, अब उहाँबाट सुन्तलाबाट यहीबाट ए हामीले त बोकेको छैन नि बडा, बडा पनि भिज्यो बिचरा, अब के गर्नु त वेदरले नि साथ दिएन हौ है। फाइनली के भन्छ यता सुन्तलाबारी बक्सा जानेबाट आइसकेको छ हामीहरू होइन, अहिले गेटमा छ बक्सा टाइगर रिजर्भ। सो गाइज स्टेट्युले दामी, यहाँदेखिको चाहिँ स्टार्ट हुन्छ तपाईँको के भन्छ जाने जग्गाहरू है। यो चाहिँ चेक पोस्ट हो, यहाँबाट आप्पाले चेक पोस्ट गर्दैछ, आप्पा पनि फरेस्टमै हो काम गर्ने। सो बातचित गर्दैछ आप्पाले पनि।
र अहिले म सुन्तलाबारीभित्र पसिसकेको छु है, किनभने सुन्तलाबारीमा मेरो बडा पनि छ नि त, सो बडालाई पनि लिएर जाने उता घुमाउनु हो। सो बडा पछाडि छ, बडा पनि आउँदैछ। र अब अगाडि दिदीलाई पनि लिएर जाने विचार छ हो, अब दिदीलाई पनि सोध्ने एकपल्ट। पछि सुन्तलाबारी हो है, हेर्नुहोस् है पछाडि पानी पर्दैछ कि, पानीले चौपट गरे कि सबै प्लानहरू। सो लेट्स सी के हुन्छ अगाडि अझै, तर टेर्नै होइन, जाने भनेपछि जानै जाने हो। फाइनली जिरो पोइन्टमा आइसक्यो हामीहरू है, जिरो पोइन्टबाट अगाडि हिँड्दैछु होइन, पुरा कुवा कुवा लागेको छ। हाम्रो दिदी पनि भेट्यो होइन, अरू नदी पुरा एकदम फगी कुहिरो ब्लक सुट गर्दैछु नि त बडा, ब्लकको लागि नि पानी परेर उता के भन्छ जङ्गलहरूको त रिकर्डै गर्नु पाएन अन्त। जन्नत जन्नत हो जन्नत मागो ए। यहाँ चाहिँ हामीले रेस्ट गरेर यहाँ खानापिना एकदम चियासिया सबै खाएर होइन यो दोकानमा, अब चाहिँ हामी एकदम निस्किनु लागेको यहाँबाट दिनु पऱ्यो। यहाँबाट चाहिँ कति किलोमिटर छ होइन आधी बेग बोक्ने त म बोक्छु, कति किलोमिटर छ दिदी यहाँबाट यो बोक्ने? यहाँदेखि अब म भन्दै मलाई अब कमसे कम 6 किलोमिटर पार होला। यो बाटो चाहिँ जानुपर्छ हजुर। ब्युटिफुल बक्साकोट भन्छ है दाइलाई। भन्दा थियो र कस्तो हुँदैछ अरे भन् खुट्टा गल्यो अरे। हियर इज द ब्युटिफुल बक्साद्वार है, बक्साद्वार पोर्ट के भन्छ यो बक्साद्वार। यो जुन चाहिँ तपाईँहरूले यो वालहरू देख्नुहुँदैछ त्यसमा चाहिँ के भन्छ, कसलाई जेलमा हालेको थियो अरे दा? सुभाष चन्द्र बोसलाई जेलमा हालेको थियो अरे हो। र यो ब्युटिफुल फुटबल ग्राउन्ड है, होइन जुन अहिले आउँदा पस्नुपर्छ, बरु ढिलो हुन्छ, अहिले पुरा ढिलो हुन्छ। यहाँ आउँछ एउटा तारा लगाएको छ। हामी बक्साद्वारको के भन्छ पोस्ट अफिसमा छ, तपाईँले हेर्नु सक्नुहुन्छ। यो ब्रिटिस पालाको यो हो के भन्छ पोस्ट अफिस। टिनहरू हेर्नु सक्नुहुन्छ कुन डिजाइनको छ, र वाल डिजाइनहरू, र पिनकोड रहेछ तपाईँको 735227। र अझै यहाँबाट हामीलाई 40 मिनट जस्तो लाग्छ अरे हिँड्नु होइन, हिँड्दै जाउँ। ब्युटी अफ टाँसी गाउँ पनि हेरौँला है, लेट्स गो। हो र उयो टुप्पोमा र फाइनली आफ्टर लङ टाइम है यो के भन्छ बक्सा चाहिँ हामीले पार गरिसकेको छ होइन। र अब कति टाइम लाग्छ अरे राजमन्दा जानु? 40 मिनट, मेबी 40 मिनट अझै हिँड्नुपर्छ यहाँबाट। एकदमै हालत खराब छ अहिले हाम्रो, फर्स्ट टाइम यत्रो हिँडेको है, र राम्रो ब्लग सुट पनि गर्नु पाएन के भन्छ पानीहरूले गरेर हो। सो अहिले घाम लाग्यो, वेदर राम्रो छ, त्यही भएर चाहिँ राम्ररी सुट गर्दैछु। ओमाको पिस आउट बक्सा पार गरेर चाहिँ अहिले के भन्छ टासी गाउँको लागि निक्लिसकेछ हामीहरू। पहिले त लेप्चे गाउँ छ होइन नि त, लेप्चाका त यता छ, लेप्चेका उता पो ए, म त फेरि लेप्चेका भएर पो त जानुपर्छ नि। होइन लेप्चा बक्सा पार गरिसकेको छ हामीले होइन, अब सिधा हामी टासी गाउँको लागि जाँदैछु, टासी गाउँको लागि होइन। सो
बाटो हेर्न सक्नुहुन्छ कस्तो अपमा छ यो अप चढ्नु पर्दैछ होइन र के भन्छ पहिले हाम्रो घर पनि यतै थियो अरे लेप्चेकातिर होइन अब सानोमा मलाई त थाहा पनि छैन अब आपा आमाहरू बसेको हो पहिले र हालत खराब एकदमै ठाडो उकालो कुचाडाइले गर्दाखेरि बोल्नु पनि गाह्रो भयो बोल्नु पनि गाह्रो हो अगाडि यहाँनिर छेउ खुलीखुटीमै हाम्रो एकदमै थाकेर बिहाल बाट हिँड्दैछ एकदमै आउट अफ सम्पर्क पर्खी भन कस्तो लाग्दैछ पुरा गरम लाग्दैछ थाकी पुरा यसलाई के भन्नै छैन बडा तपाईँको फिडब्याक दिनु कस्तो लाग्दैछ हिँडेर मेरो फिडब्याक हो भतिजो केटोले यति लामो बाटो लिएर आयो अब के गर्नु करे लाग्यो हिँड्नु पर्ने आयो गरी अब चोइस गरेको छ डाँडामा गर्नु अब आफ्नो आफ्नो कर्म हो गरेर खाउन् यति हो मेरो फिडब्याक चाहिँ पिस आउट यही हाम्रो भेना एकदम थाकेर बेहाल र यहाँबाट पनि अझै हिँड्नुपर्छ ओ मा गो थेट कतिको हालत भयो ठिक छस् खिच भाइ खिच कति खिच्छ एकछिन ल ब्लावर गरौँ पसिना हेर्नुहोस् तपाईँहरूले ओचुबाट घर त यहाँ पो रहेछ तै हाम्रो आफन्तहरू पनि भेट्नु थाल्यो म ओचुबाट भेटेकिन आउँदैछु तपाईँ जानु ल हाम्रो आफन्तहरू पनि बस्दो रहेछ बक्सन म तपाईँलाई देखाउँदै छु है ए हाम्रो ओचुबाट हो एक्लै बस्छ बडा एक्लै ए उसको घर चाहिँ बक्समा रहेछ हो थाहा थिएन मलाई होइन र भेट्यो राम्रो लाग्यो आउँदा भेट्छु ल आउँदा पस्छु ल बस्दै गर्नु सो गाइज यतिले हालत खराब गरिसकेँ मेरो हो बन्द गर्नु ल यतिले हालत खराब गरिसकेँ होइन अझै यहाँबाट पनि कति हिँड्नुपर्ने हो र के भन्छ म अघि घरबाट निक्लिँदाखेरि ब्लग राम्रो सुट गर्नु पाइनँ किनभने अब पानी पर्दै थियो होइन त्यही भएर मोबाइल निकाल्दा पानी पर्ने हो त्यही भएर अब पानीले भिज्छ भने पानीले भिज्छ भनेर ब्लगै सुट गरेन यहाँ के भन्छ जहाँ अहिले हामी छु नि बक्सा त्यहाँदेखिको चाहिँ मतलब वेदर राम्रो भयो घाम लाग्यो हो त्यही भएर चाहिँ राम्ररी सुट गर्नु पाएर अहिले कन्टिन्यू सुट गर्दैछु है सो अहिले चाहिँ हामी के भन्छ पुग्न लाग्यो अब चाहिँ पुग्न लाग्यो भन्दैछ अब खोइ त्यही पनि कोही त नआएको होइन हेरौँ के हुन्छ स्टेडियमै यो चाहिँ अब तपाईँको लाल बङ्गलाको घरहरू हेर्नुहोस् यस्तो हुन्छ भुटिया स्टाइलमा है धेरै राम्रो डुप्पा स्टाइल सो गाइज फाइनली बक्साकोट पार गरिसकेँ है र अब मेरो ठिक पछाडि लेप्चेका छ है फुल एनर्जी फुल पावरमा है अहिले त थाकिरहेको थिएँ कि अहिले चाहिँ त्यति थकान पनि फिल भएको छैन बिकज जुन चाहिँ डेस्टिनेसन अब जहाँ आउनेको प्लान गरेको थिएँ होइन त्यहाँनिर फाइनली अब पुग्न लाग्यो कति पनि लाग्दैन अब यहाँबाट मेबी बिस मिनट अलिकति बिसाउँछु पुरा थाक्यो र म चाहिँ सुट गर्नुको लागि अगाडि कुदेको आएको हो के भन्छ आपा बडाहरू आउँदैछ भेना बहिनीहरू आउँदैछ है उनीहरूलाई वेट गर्दैछु एकछिन वेट गर्छु र गाइज अब चाहिँ मेरो माइला हुनेबाट तपाईँ मेरो माइलाबाटसँग बात गर्न गइरहेछु होइन मेरो आपाको चाहिँ अब माइला दाजु र बडा तपाईँलाई कस्तो लाग्यो हिँडेर मतलब यत्रो टाढो कहिले सोचेको थियो हिँडेर आउँछु भनेर पहिला हिँडेकै हो पहिला हिँडेकै हो नि ए
मतलब पहिले हाम्रो घर यतै थियो रे नि बडा तल थियो लाल बङ्गला थियो अन्त के भन्छ हामी जस्तोले त नसक्नै पऱ्यो त हो नि बडा एकदमै प्रेसर पऱ्यो त हौ जति छेउ देख्छ त्यति टाढो यार अहिलेको अहिले वेदर चेन्ज भयो नि त बडा कस्तो घाम लाग्दै थियो होइन अहिलेको अहिले ऊ बिजोक अप हेर्नु कस्तो अप छ भेन सर्ट लगाउन अब सोगा चाहिँ अब यस्तो राम्रो जग्गामा आइहालेको छ त होइन एक दुईवटा फोटोसुटहरू पनि गरौँ है खिच्छ छैन फोटो लेट्स गो टु फोटोग्राफी लेट्स गो ए जुका पस्छ है पानीमा जुका आउँछ पानी नखा पानी नखा गम्मै खुट्टा पसे गम्मै खुट्टा पस्यो नि हौ आया ब अझै एउटा अप चढ्नु पर्ने गाइस फाइनली के भन्छ घर देख्नु थाल्यो म एउटा घर हो अझै यो बाटो यस्तो चढेर यस्तो जानुपर्छ अझै कानै बन्द भइसक्यो कानै बन्द भइसक्यो अक्सिजनको कमीले गरेर कान बन्द अक्सिजनको कमीले गरेर होला मेबी लु हाम्रो बडा दादा भेना कान्छी आप्पा बडा सब आउँदैछ दिदीहरू र तपाईँलाई फगी देखाउँदैछु भर्खरै कस्तो घाम लागिरहेको थियो अहिले त फगी फगी भयो मान्छेहरूले कसरी सर्भाइभ गर्छ हौ भ यहाँनिर चामलले चामल ल्याउ कसरी ल्याउँछ त्यो सोध्नु न पहिला तपाईँ कति वर्ष बाद हिँड्दैछ तेह्र वर्ष बाद हिँड्दैछ हामी तेह्र वर्ष बक्साद्वार चाहिँ म आएको तिन साल भयो यार फगीले टच गर्दैछ क्या दामी हो फगी अझै भाइको गाउँ भएर भेनाले के भन्नु खोजेको मेरो त गाउँ छैन त यहाँ त सिन हेर्नुहोस् पछाडि गएस जस्ट लभ इट बल्ल ब्लग राम्रो सुट गर्नु पाएँ यार टाँ कोही आइदिनु नि हो लिनु यताबाट हो यो जग्गा राम्रो छ यता जाउँ भनेर बब्बो अघि त र फाइनली गाइज वी आर लाप्चाका मतलब फाइनली त मतलब पुगेको त छैन बट अब पुगिसक्यो भने यस्तै माथि घर देखिरहेको छ हामीले होइन अब यहाँबाट अलिकति एक टर्निङ लिएपछि चाहिँ पुग्छ होइन त्यसको पछि म तपाईँहरूले त्यहाँको सिनेमेटिक र त्यहाँको मतलब सिनहरू देखाउने छु होइन भन के कस्तो लाग्दैछ आएर
लेप्चा कस्तो लाग्यो? अब बक्सा कस्तो लाग्यो त? बक्सा हेर्नुहोस् नि तपाईँले, जग्गा चाहिँ खतरा दामी छ हो, तर हिँडाइ चाहिँ साह्रो पर्छ। खुट्टा दुखिसक्यो मेरो, छाला पिल्छ खुट्टाको। यसको यो आज राति यसले खुट्टा थित्न लगाउँछ जस्तो लाग्यो यसको आमालाई, हो मलाई त्यस्तै लाग्दैछ। किनभने यसको बानी छैन नि त हिँड्ने, होइन? सो यसलाई एकदमै पिरे छ। सो अब हेरौँ, होइन? अब यहाँ कति पनि छैन, दुई मिनट पनि छैन होला मेबी। र तपाईँहरूलाई एउटा चिज देखाउनु गइरहेको छु, होइन? यहाँबाट हेर्नुहोस् पछाडि कति फगी लागिरहेछ, होइन? र यताको बासिन्दाहरू पनि भेट्नु थालिसक्यो, जाँदैछ। र अब चाहिँ आइपुग्यो भन्दै नि हुन्छ, किनभने गाउँको मान्छेहरू पनि जाँदैछ डोको सोको बोकेर, है। वाउ यार, जन्नतमा आएको जस्तो लाग्दैछ नि हो, कसम। वाउ, जन्नतमा आएको जस्तो लाग्दैछ। उहाँनिर छ हाम्रो आपा आमाहरू चाहिँ, उहाँनिर ए आपा आमाहरू सरी, हाम्रो आपा बडाहरू चाहिँ। बाफ्रे, लु हिँड न कान्छे हामी चाहिँ। सोचेको छैन तपाईँहरूले, होइन? जस्तो अब सोचे नसोचेको जग्गा हो कि यो सब चिज, अब कसरी बन्ने होला, कसरी यसमा स्थापित भयो होला यो जग्गाहरू, है। अन्त के भन्छ त्यो सुभाषचन्द्र बोसमा, सुभाषचन्द्र बोसले जेलमा हालेको त्यो जग्गा पनि जानु खोज्छ क्या? त्यो मतलब पुरै रेस्ट्रिक्टेड एरिया, मतलब अब त्यहाँ एन्ट्रीको लाइन पनि अब बन्द गर्दै गर्छ कि, पसन्द दिँदैन रहेछ, हो। सो अहिले चाहिँ के भन्छ त्यहाँ नगरेर चाहिँ हामी सिधै यता आयो ट्राफिक गाउँपट्टि। र गाइज, फाइनली वी आर हियर। टासिको आइज, छिटो आइज न टासिगाउँ। घर पनि तपाईँले देखिसक्यो होला, है। यो पछाडिको चाहिँ अब स्टार्टिङ, टासिगाउँको स्टार्टिङ भइसकेको छ, होइन? पछाडि हाम्रो घर एउटा देखिसकेको छु, होइन? र तपाईँहरूलाई डुप्लिकेट ब्लगर देखाउँदैछु म एकछिन ल, मतलब उसले पनि मतलब अब एक्सपेरिमेन्ट गर्दैछ ब्लग गर्दा चाहिँ कस्तो हुन्छ। न लु न भेन, अलिकति देखाउन न, सरी अरे देखाउन न, अलिकति आउन न, लु भन्नु न। अब हामी के भन्नु भने, होइन, तेन्जिङ शेर्पाकै सेम भइसकेको छ यो चाहिँ, लास्ट तेन्जिङ शेर्पा गएको डाँडा जस्तो लाग्दैछ, हो। होमहरू चाहिँ यस्तो हुन्छ है लेप्चाका गाइस, एन्ट्री भइसकेको छ लेप्चाकामा, है। ए सरी, खालि लेप्चाका भन्नुहोस् यार, यो टासिको यताको मान्छे सुँगुर चाहिँ साह्रै पाल्दो रहेछ हौ। घरहरू त क्या दामी दामी हो, ट्याक्कै भयो नि यार। वाह, कस्तो चिसो आउँदैछ है फगीले, एकैछिन भएन वेदर त, फगीले कस्तो मधुरो देखाउँदैछु। आज आज छिटो सपना चाहिँ हिँड्नु हो, अब चाहिँ म सोच्दिनँ पनि यो जग्गा। अरे ए सोच्न, हाम्रो घर यता हुनुभयो के हुन्छ होला नि हालत, हाम्रो के हुन्छ होला, भन्नु सक्दैन थिएँ यहाँ। तर जे पनि होस्, जुन चाहिँ अब पिस मतलब शान्ति एरिया, होइन? र अब माइन्ड चाहिँ एकदम तपाईँ क्या त, अब फ्रेस ठन्डा बसिदिन्छ क्या यहाँनिर चाहिँ। फगी हेर्नुहोस् न, कस्तो फिल हुँदैछ रे, भन्न सुकुन फिल हुँदैछ, सुकुमिला। अयो आज पनि ए भन्दै अनुहार बिगार्दैछ, कति टाढो भनेर। र पानी प्यास लाग्यो भनेर हाम्रो बडाआपाहरू चाहिँ यहाँ एउटा डुप्पाको घरमा मतलब अब घरमा बसेको छ, है। अब पानी खाँदैछ, हाम्रो बोजू राम्रो बोजू।
गाइज मलाई त यहीँ बस्नु मन लाग्दैछ घर बनाएर कसम घर बनाएर यहीँ बस्नु मन लाग्दैछ अन्त यहाँ बस्नु पाउँदा त अन्त कस्तो होला त अन्त वाह वाह भाइ मज गर्दी ढुङ्गा हो त्यो ढुङ्गा अरू नदी फिडब्याक दिनु कस्तो लाग्यो हिँडेर के टुरिस्ट ए त्यो उयो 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 जस्तो नि बलुवा रह्यो जस्तो फुरा फुरा अब अलिकति अगाडि बाट दुई गर्नु त ईसा जुमा जुम जुम ढिलो हुन्छ फाइनली हाम्रो डेस्टिनेसनमा आइसकेछ के को झ्याङ अरे यो के को इस्कुसको झ्याङमा क्या दामी हेर्नु सिन क्या दामी छ है हामी पुगिसकेछौँ यहाँनिर है Let's go. हाम्रो बडाहरू सबैले बिदा बारे लिइसकेछ होइन र तासी गाउँको ब्लक आजको यहीँसम्म थियो मलाई यो जग्गा चाहिँ पुरा मन पऱ्यो यो के अरे के को गाँच हो मलाई थाहा छैन इस्कुसको गाँच ए ल बडा कस्तो लाग्यो तपाईँलाई टासी गाउँ राम्रो छ इस्कुसको राम्रो लाग्यो सो जो जो च्यानलमा नयाँ छ होइन सब्सक्राइब गरिदिनुहोस् होइन भिडियो मन पऱ्यो भने भिडियो मन परेन भने डिसलाइकको अप्सन पनि छ डिसलाइक गरिदिनुहोस् होइन र आजको ब्लगमा यति नै हो है मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब नभुलिकन गरिदिनु होला पिस बाई